जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। समयसँगै अघि बढ्दै नेपाल बैंक, नेपालको पहिलो बैंक। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, ग्रामीण विकासको आधार लघुवित्तको गुणात्मक विस्तार। भायानेट, अलवेज इनोभेटिङ, अलवेज अहेड। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। एलआरआई स्कूल, लीड द वर्ल्ड एलआरआई वे, कलंकी स्थान काठमाडौँ। कम्युनिटी पार्टनर नेपाली पात्रो। दर्शकबिन नमस्कार। समाजमा रहेका त्यस्ता उदानीय व्यक्तिका अनुभव र भोगाइले तपाईको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौं। जीवन यात्रा कार्यक्रममा संघर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथाहरू समावेश गर्दै आएका छौं। दर्शकबिन आजको जीवन यात्रा कार्यक्रममा चक्रराज पाण्डेको जीवन कथा र आईएलओ द्वारा सञ्चालित एआरसी परियोजनाका बारेमा तयार पारिएको रिपोर्ट लिएर आएका छौं। दर्शकबिन, जीवन आशाको ज्योति हो, जीवन संघर्ष हो। फिस तिर्न नसकेर स्कुल परिवर्तन गरेका चक्रराज पाण्डे कसरी डाक्टर बनेर आज आएर हात जोड्नेको विशेषज्ञ कसरी बने? विदेशमा राम्रो अवसर भएर पनि किन नेपाल फर्किएर नेपालीहरूको सुख दुःखको सारथी बने? अब हेरौं चक्रराज पाण्डेको जीवन कथा। अनेक घुम्तीहरू छल्दै नागेर गौडा गल्छेडाहरू निर्दिष्ट लक्ष्यमा पुग्न अनवरत चलिरहेका पाइलाहरू। यात्रामा आइपर्ने आरोह अवरोह तथा जङ्घारहरूले अझै साहस र ऊर्जा थपिए जस्तै जीवन यात्राका अनेक मोडले पाइला अघि बढाउन प्रेरणा दिएको हुन्छ। जीवन आशाको केन्द्र पनि हो। अप्ठ्यारोसँग जुझ्न र लड्नका लागि त्यही आशाको त्यान्द्रोले प्रेरणा र ऊर्जा भरिरहेको हुन्छ। सिन्धुपाल्चोकको मेलम्चीमा एउटा किसान परिवारमा जन्मिएको व्यक्ति जो भगीरथ मेहनत र परिश्रमबाट आज देशकै नामुद हाड जोड्ने विशेषज्ञ चिकित्सक बनेको छ, अर्थात् चक्रराज पाण्डे। 2020 सालको कोजाग्रत पूर्णिमाको दिन बाबु सत्यचन्द्र प्रसाद पाण्डे र आमा विष्णु पाण्डेको कोखबाट जन्मिएका चक्रराज पाण्डेको विद्यालय शिक्षा कहिले घर नजिकैको विद्यालय त कहिले काठमाडौँ गरेर बित्यो। देशमा परिवर्तनका लागि आन्दोलन चलेका बेला 2036 सालमा अमृत साइन्स कलेजमा भर्ना भएका उनी चिकित्सा शास्त्र अध्ययनका लागि 2041 सालमा टर्की पुगे। पहिला चाहिँ नि हामी अब गाउँमै साधारण पढाइ भयो। त्यसपछि म काठमाडौँमा त्यो बेलाको लेबोरेटरी स्कुलमा पढ्न पाएँ र बिचमा चाहिँ नि त्यो स्कुलको फी अलि महँगो भएर तिर्न नसक्ने भएको हुनाले विजय मेमोरियलमा 6 क्लासमा 1 वर्ष पढेँ। त्यस पछाडि फेरि म चाहिँ नि 7 क्लासमा फेरि लेबोरेटरी स्कुलमै गएर मैले एसएलसी त्यहाँबाट सकेँ, जसमा म बोर्ड 6 भएर परीक्षा पास गरेँ। त्यो 2036 सालको कुरा हो। अर्को भनेको चाहिँ नि आइएससी मैले अमृत साइन्स कलेजमा पढेँ, जुन 36 सालको नेपालमा ठुलो आन्दोलन चर्किरहेको थियो, त्यहाँ पढेँ। त्यसपछि चाहिँ नि आइएससी सकेपछि 2041 सालमा म मेडिकल स्कुल मेडिसिन पढ्नको लागि नेपाल सरकारको छात्रवृत्ति पाएर टर्कीको धेरै फेमस युनिभर्सिटी हाजेतेपे युनिभर्सिटीमा
पढ्न गएँ। पहिला चाहिँ नि 1984 सालमा मैले चाहिँ नि 2041 सालमा 1984 सालमा चाहिँ नि मैले पहिला टर्किस ल्याङ्ग्वेजको अध्ययन गरेँ आङ्कारा युनिभर्सिटीमा। त्यसपछि मेडिकल स्कुल 6 वर्ष तपाईको हाजेतेप युनिभर्सिटीमा पढेँ। त्यस पछाडिको अर्को 5 वर्ष बीचमा म फेरि नेपाल फर्केर 6 महिना वीर हस्पिटलमा भलन्टरी डाक्टरको मेडिकल अफिसको रूपमा कार्यरत थिएँ। त्यसपछि फेरि टर्की फर्केर मैले चाहिँ नि अर्को 5 वर्ष हार्ट जोर्नी विषयमा मैले चाहिँ नि पोस्ट ग्रेजुएसन अथवा त्यसको स्पेसलाइजेसन सकेर 1997 मा चाहिँ नि 2054 सालतिर फेरि नेपालमा काम गर्न फर्केँ। छात्रवृत्तिका 2 चरणबाट हार्ट जोर्नी सम्बन्धी विशेषज्ञको योग्यता बोकेर 2054 सालमा नेपाल फर्किएपछि उनी निरन्तर बिरामीका साथमा छन्। बिरामीका लागि अस्पताल, मन्दिर र डाक्टर भगवान जस्तै हुन्। तर पाण्डे भन्छन्, बिरामीकै आशीर्वादले म यहाँसम्म आइपुगेको छु। अर्थोपेडिक्समा यति दखल गरेर नआएको भए म नेपालमा बस्न सक्ने थिइनँ। म तपाईँलाई पक्का भन्छु, मलाई यो देशमा टिकाइदिएको बिरामीले मात्रै हो, मेरो बिरामीहरूले। उनीहरूले मलाई अर्को सोच्ने मौकै दिएनन्। एउटा बिरामीलाई उपचार गरेर अर्को आइहाल्छ, अर्को यस्तो गर्दा गर्दै आज 23 वर्ष भइसक्यो। त्यसैले उहाँहरूलाई म धन्यवाद। नेपालमा मलाई रिटेन गरेको, मलाई यो देशमा माया गर्न सक्ने बनाइदिएको उहाँहरूले हो। एउटा त्यो। अर्को मेरो बुवा आमाको पनि सपना भनेको कि पढेर नेपाल फर्कियो भन्ने एउटा आमाको विशेष इच्छा थियो। त्यसको अर्को जड त्यो हो। अब मानिसहरू परिबन्धले हुँदा विदेश जाने हो कि उनीहरू चाहेर गएको होइन, मलाई त्यस्तो लाग्दैन। पैसा कमाउनको लागि मात्रै उहाँहरू गए जस्तो मलाई लाग्छ। शान्तिसँग बस्न पनि दिनु पर्यो नि। पढेर आछ, त्यत्रो दुःख गरेको छ मान्छेहरूले, भन्नुहोस् न, उनीहरूलाई बस्ने बाटो दिनु पर्यो, उनीहरूलाई एउटा पोजिटिभ एनर्जी दिनु पर्यो। त्यो हामीले गर्न सकेनौँ। त्यसले गर्दा मान्छे बाहिर गएको। अब हेर्दै जानु होला, नेपालमा पोजिटिभ चेन्ज आउन अर्को समय लाग्छ, केही समय लाग्छ, फेरि मान्छे फर्किने क्रम पनि बढ्छ। आरोहण सुरु गर्ने सबैले सगरमाथाको चुली चुमेका हुँदैनन्। प्रतिकूल अवस्थासँग जुझ्ने सामर्थ्य नराख्नेहरू धुरीमा पुग्न सक्दैनन्। इमानदारीपूर्वक निरन्तर सङ्घर्ष गरिरहने हो भने सफलता अवश्य उसकै पोल्टामा पर्छ। सफलताको सूत्र भनेको चाहिँ नि पहिलो त आफू साधारण हुनु पर्यो है, एकदम साधारण हुनु पर्यो। अनि दोस्रो भनेको सफलताको बाटो भनेको मेहनत गरेर काम गर्नु पर्यो, एकदम मेहनती हुनु पर्यो। अनि अर्को भनेको चाहिँ नि इमानदार हुनु पर्यो। आफ्नो मनलाई पनि ठग्नु भएन, अरूलाई पनि ठग्नु भएन, इमानदार हुनु पर्यो भित्र मनबाटै। आफ्नो जुन मनको सबैभन्दा डिप सेन्स भन्छु मैले, त्यसमा तपाईँ एकदम आफूलाई स्वच्छ राख्न सक्नु पर्यो। अनि जति दुःख पर्छ त्यसलाई डिप्रेसनको रूपमा नलिएर त्यसलाई चाहिँ नि इन्स्पिरेसन भनौँ न, त्यो हिसाबमा लिएर सबैलाई कल्याण गर्ने विचारले अगाडि बढ्नु पर्यो। यसले के गर्छ भने अर्कालाई देखेर होइन, अर्काले सफलता हासिल गरेको छ भने त्यसबाट आफूले इन्स्पिरेसन लिनु पर्यो। अर्काको सुखमा आफू सुखी बन्नु पर्यो। त्यसले एनर्जाइज हुने भयो, आफ्नो शक्ति सञ्चय हुने भयो, आफ्नो मनमा दरोपन आयो। यी सब कुरालाई लिएर हामीले हरेक दिन लामो दूरीको यात्रा गर्नुपर्ने हुन्छ। सफलता एक दिनमा हुँदैन, लामो दूरी, यो एक दिनको होइन, 2 दिनको होइन, दशौंको यात्रा गर्नुपर्छ। कति हामी सफल होला, कति सफल नहोला। सफलताको फेरि हामीले एक्सप्लेनेसन, त्यसको चाहिँ विचार गर के हो सफलता भनेको। सफलता भनेको डाक्टर बन्नु मात्रै सफलता होइन, गाडी किन्नु मात्रै सफलता होइन, घर बनाउनु मात्रै सफलता होइन। सफलता भनेको आफूभित्रको शान्ति, आफूभित्रको सुखीपन, खुसीपन र आफ्नो वरिपरिको मान्छेहरूलाई पनि एनर्जाइज गर्ने, उनीहरूलाई पनि अलिकति भनौँ न खुसी बनाउन सक्ने, यदि आफूमा त्यो शक्ति छ भने र त्यो खालको आफूलाई ट्रान्सफर्मेसन गर्न सकेको छ भने
त्यो सफलताको बाटोमा हामीलाई लाने भयो। त्यसले सफलता ग्यारेन्टी गर्दैन, तर सफलताको बाटोमा लाने भयो। र यो हरेक दिन म कसरी आजको दिनमा आएँ भनेर आइपुग्दाखेरि अथवा आएँ भनेर सोच्दाखेरि पुरानो दिनहरूमा कसरी मेहनत गर्थेँ, त्यो मेहनतको बाटो आज पनि बिर्सिनु भएन, नमरिन्जेलसम्म बिर्सिनु भएन। किनभने हिजोको दिनमा त्यति दुःख थियो त आज कमसे कम आज उभिएर हिँड्न सक्ने भयो, साथीभाइहरूलाई बोलाएर खाना खुवाउन सक्ने भयो, हाँस्न सक्ने भयो, बिरामीलाई सेवा दिन सक्ने भयो। हो त्यसको पछाडिको जग त ठुलो छ नि त। हो त्यो जगको कन्टिन्युटीको लागि, त्यो जगलाई मेन्टेन गर्नको लागि रिपेयर गर्दै अगाडि बढ्दै गयो भने म भन्छु कि भित्री सफलता पनि भयो, बाहिरी सफलता पनि भयो भन्ने मेरो विश्वास छ। उनको बुझाइमा जति जटिल बनायो त्यति नै कठिन बन्दै जान्छ जीवन यात्रा। पेसाकै पछि लागेर बेफुर्सदिलो बनेका मान्छेहरूले जीवनको स्वाद बिर्सिसकेका हुन्छन्। उनी भन्छन् संघर्षमा धैर्य टुटेन भने लक्ष्य भेट्न कठिन छैन। हैन, तपाईले संघर्ष गर्दै जानु, एक दिन बाटो खुल्छ। 30 वर्ष अगाडि म आज यो ठाउँमा आउँछु भन्ने मलाई थाहा थिएन, तर मैले देखिरहेको थिएँ। म अर्को 20 वर्षपछि कहाँ पुग्छु त्यो पनि मलाई थाहा छैन, तर मैले देखिरहेको छु म कहाँ पुग्छु यो देशमा। तर के गर्नु पर्यो, कोही मान्छेले आफूले पाएको ठाउँ अर्कालाई दिन्छ। तपाईले सङ्घर्ष गर्नु पर्यो, तर सत्य मनले गर्नु पर्यो, उसलाई बिगार्नको लागि गर्ने होइन। तपाईले उसलाई जित्नको लागि सङ्घर्ष गर्नु त समस्या भएन। सबैले एकअर्कालाई जित्नको लागि सङ्घर्ष गरेर देशै राम्रो भयो नि त, होइन र? तपाईँलाई बिगार्नु पो भएन त, होइन र? हामी बाल्यावस्थामा सिकेको पनि त्यही हो, अरूलाई नबिगार तर आफ्नो मेहनत गरेर अगाडि बढ्न त तिमीलाई कसैले रोक्दैन। त्यो त पहिलादेखि जानेको कुरा हो। तर त्यो कुरा जानेको कुरालाई प्र्याक्टिकल्ली व्यवहारमा ल्याउने जुन प्रयास छ, मान्छेको धैर्य टुट्छ। हो त्यो धैर्य टुटाउनु भएन। धैर्य टुटाउनु भएन भने सफलता तपाईको अगाडि छ। जीवनको लय सरल र सरस बनाउन चाहन्छन्। सकारात्मक सोचलाई परिवर्तनको सम्भावक मान्ने उनको जीवनप्रतिको दृष्टिकोण पनि फरक छ। पैसाले मात्र सेवा लिन सकिँदैन, हामीले असल मान्छेहरू पनि हुनु पर्यो हरेक क्षेत्रमा। तपाईँ धेरै पैसा भएर हो, तपाईलाई अपर्च्युनिटिजहरू बढी होला, त्यो म मान्छु, तर धनी हुँदैमा तपाईको सबै समस्याहरू चाहिँ हल हुँदैन। तर गरिबीको अर्को कुरा के हो भने साधारण रोगले पनि मर्नुपर्ने कुरा मान्ने कुरा होइन, त्यो चाहिँ अमान्य हो। त्यसमा अब हामीले सबै पक्षले, जस्तो भनौँ न, अस्पताल, सरकारी अस्पताल होस्, कम्युनिटी हस्पिटल होस्, होइन, हेल्थ सेन्टर्सहरू, गाउँको हेल्थ सेन्टर्सहरू, स्वास्थ्य केन्द्रहरू होस्, त्यहाँ सबै काम गर्नेहरूले त्यही हिसाबको कामहरू मनैबाट गर्नु पर्यो। हाम्रो प्रब्लम कहाँ भयो भने हामीले जानेको कुराहरू मनबाट हामीले गर्दैनौँ, त्यो हाम्रो समस्या हो। त्यति गर्यो भनेदेखि त हेर्नुहोस् त, मान्छेलाई रोल्स रोयस गाडी हुँदाखेरि पनि मान्छे खुसी छैन, करोड रुपियाँ पर्ने गाडी हुँदा मान्छे खुसी छैन त, पैसाले त खुसी दिएन नि त उसलाई। एउटा बच्चा देख्छु मकै भटमास आमा बुवासँग बसेर खाइरहेछ, भुटिरहेछ, खाइरहेछ, ऊ एकदम खुसी छ, उसको जीवनमा खुसी देख्छु। तर स्वास्थ्यको क्षेत्रमा रोगी भएर डायरिया भएर मर्नु, साधारण ज्वरो आएर मर्नु, साधारण लङको इन्फेक्सन निमोनिया भएर मर्नु अमान्य कुरा हो। त्यसमा चाहिँ हामीले सबै मिलेर काम गर्नुपर्छ। यसमा डिसअपोइन्ट नबनौँ, हामीले सरकारलाई पनि पुस गर्नु पर्यो। सरकारी अस्पतालमा काम गर्ने डाक्टर नर्सहरू जो काम गर्छन् त्यसले पनि विचार गर्नु पर्यो। हाम्रो जस्तो चाहिँ प्राइभेट इन्स्टिट्युसन्सहरूमा काम गर्ने डाक्टर नर्सहरूले पनि मनैबाट काम गर्नु पर्यो। तर अब त्यो गर्नको लागि एकै दिनमा गर्न सकिँदैन, यसको एउटा प्रोसेस हो। यसलाई राम्रो गर्दै जाउँ, अर्को 10 वर्ष, 15 वर्ष, 20 वर्षमा झन्झन राम्रो हुँदै जान्छ। त्यति आत्तिहाल्नु पर्ने मलाई लाग्दैन। स्वास्थ्य धनम सर्वधनम प्रधानम, अर्थात् स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। चिकित्सा क्षेत्रको 2.5 दशक लामो अनुभवमा यो नै सबैभन्दा महत्त्वपूर्ण बुझाइ हो। जीवनलाई जति सरल बनाउन सकियो त्यति नै रसिलो हुन्छ। मीठो बोली, प्रेमपूर्ण व्यवहार अनि स्वस्थ भोजन, यिनै कुराको उचित सन्तुलन मिलेमा जीवन ज्योतिर्मय बन्छ भने
अन्यथा आफ्नै लय बिराएर अबाटोमा पनि मोडिन सक्छ जिन्दगी। दर्शकबिन, पाण्डेको बुझाइमा परिश्रम, मेहनत र इमानदारिता नै सफलताको गुरु मन्त्र हो। सफलता रातारात पाउने कुरा होइन, यसका लागि त दीर्घ साधना चाहिन्छ। चक्रराज पाण्डे आफैले भोगेको अनुभव हो। जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। समयसँगै अघि बढ्दै नेपाल बैंक, नेपालको पहिलो बैंक। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, ग्रामीण विकासको आधार लघु वित्तको गुणात्मक विस्तार। भायानेट, अलवेज इनोभेटिङ, अलवेज अहेड। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। एलआरआई स्कूल, लीड द वर्ल्ड एलआरआई वे, कलङ्की स्थान काठमाडौँ। कम्युनिटी पार्टनर नेपाली पात्रो। दर्शकबिन, अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले सन् 2002बाट बाल श्रम विरुद्धको विश्व दिवस मनाउँदै आएको छ। नेपालमा बाल श्रम हरेक वर्ष झन्डै 1 लाखको दरले घट्दै गए पनि नेपालमा अझै पनि 5 देखि 17 वर्ष उमेर समूहको 11 लाख बालबालिका बाल श्रममा रहेको देखिएको छ। नेपालमा कुल बाल श्रमको 85% भन्दा बढी कृषि क्षेत्रमा रहेका छन्। बाल श्रम न्यूनीकरणका लागि ILO ले सन् 2019 देखि नेपालमा ARC परियोजना लागू गरी पालिकासँग समन्वय गरी कार्यक्रम लागू गरेको छ। यो कार्यक्रमले गर्दा पालिका स्तरमा बाल श्रम न्यूनीकरण हुँदै गएको छ। हामीले यसै सम्बन्धी रिपोर्ट तयार पारेका छौं। अब हेरौं यो रिपोर्ट। बाल श्रम मानव विकासका लागि एक प्रमुख अवरोध हो भने समृद्धिका लागि पनि प्रमुख चुनौती हो। झोलामा कापी कलम र किताब बोकेर साथीहरूसँग रमाउँदै विद्यालय जाने कलिलो उमेरमा डोको र बरियो बोकेर जंगल या त साउको काममा जानुपर्ने नेपाली बालबालिकाको रहर होइन, कहर बनेको छ। कलिलो र रहर लाग्दो बालापनलाई अँध्यारो कुनामा मिल्काएर खानाकै लागि कहिले कहाँ भौतारिनु नेपाली बालबालिकाको नियति जस्तै बनेको छ। हुन त बालश्रम र यसका असरहरू विश्वभरि नै ठूलो समस्याका रूपमा देखा परेको छ। नेपालमा पनि बाल श्रमिकको तथ्याङ्क दिनानुदिन बढिरहेको पाइन्छ। ILO र केन्द्रीय तथ्याङ्क विभागको सन् 2021 को प्रतिवेदनले 10,80,000 भन्दा धेरै बालबालिका बाल श्रममा रहेको देखाएको छ। समग्र बालबालिकाको जनसङ्ख्यामा 16% भन्दा बढी बालबालिका बाल श्रमको घेराभित्र छन्। त्यसमा पनि 2 लाख भन्दा बढी बालबालिका अत्यन्त जोखिमपूर्ण श्रममा जोडिएका छन्। त्यसो त यो तथ्याङ्कमा भौगोलिक विकटता तथा दुर्गम क्षेत्रको असर बढी देखिएको छ। कर्णाली प्रदेशमा 25%, सुदूरपश्चिममा लगभग 21% र प्रदेश 1 मा करिब 18% बालबालिका श्रम शोषणको शिकार बनेको ILO र केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदनले देखाएको छ। नेपाल सरकार र ILO जस्ता अन्तर्राष्ट्रिय संस्थाका निरन्तर पहलले नेपालमा बाल श्रममा बिस्तारै सुधार हुँदै गएको छ। सन् 2019 देखि सुरु भएको ARC परियोजनाले मुख्य गरी बाल श्रमसँग सम्बन्धित ज्ञान र तथ्याङ्कलाई सरोकारवाला निकायसम्म पुर्याउने काम गर्दै आएको छ।
यसका साथै संस्थाले लक्षित वर्गहरूसँग सम्बन्धित अनुसन्धानका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। कार्यक्रम कस्तो छ भनेदेखि सबै हामीले धेरै जस्तो स्थानीय सरकारहरूसँग विभिन्न ठाउँमा गएर अन्तर्क्रिया गरिराखेका छौँ। नेपाल सरकारले जुन बाल श्रम मुक्त पालिका घोषणा गर्ने भनेर एउटा अभियान सञ्चालन गर्यो, उहाँहरूको चाहिँ एकदम एक प्रकारको चाहिँ सक्रियता देखेँ मैले। र अब बाल श्रमको विषय कस्तो विषय भनेदेखि यो एउटा चाहिँ सोझो हिसाबले हेरेर मात्रै बाल श्रम निवारण हुँदैन। यसमा शिक्षाको विषय जोडिएको हुन्छ, यसमा रोजगारीको विषय जोडिएको हुन्छ, गरिबीको विषय जोडिएको हुन्छ, यसमा विभिन्न आर्थिक सामाजिक विपत्तिहरू जस्तो कहीँ आगलागी भएर एउटा परिवारको घर सबै जल्यो भनेदेखि त्यो परिवार के भने तुरुन्तै त्यसको सकल परिवार बालबालिका सहित यो चाहिँ श्रममा लाग्नुपर्ने अवस्थामा पुग्न सक्छ। बाढी पहिरोले त्यस्तै गर्न सक्छ हैन। अनि त्यसपछि समाजमा रहेका यो विभेदका कार्यक्रमहरू जुन कुराहरू छन्, जुन हाम्रो यो चाहिँ दलित अथवा आदिवासी जनजाति समुदायलाई हुने हाम्रो चाहिँ पहिलेदेखिको पारिवारिक यो संरचनाको कुराहरू छन्, त्यसले गर्दा पनि बालबालिकाहरू स्कुलमा जान अभिप्रेरित नहुने, स्कुल छोड्ने कुराहरू छन्। यी सबै कुराको समग्र कुराहरूले गर्दा बाल श्रमिक बढेको हुनाले त्यो सबै कुराहरूलाई गर्नलाई एउटै मात्रै इफोर्ट, एउटै मात्रै एकाङ्गी तरिकाले एउटा मात्रै मन्त्रालयले गरेर हुने कुरा होइन। यसमा सबै क्षेत्रको चाहिँ संयोजन, सबैको चाहिँ सहभागिता आवश्यक पर्ने हुनाले त्योतर्फ चाहिँ अलिकति हामी अझै लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। सबै निकायले तत्त निकायहरू यो चाहिँ शिक्षा मन्त्रालय भयो, महिला मन्त्रालय भयो, बालबालिकामा काम गर्ने यो चाहिँ राष्ट्रिय बाल अधिकार परिषद भयो, सबै संस्थाहरूले एक भएर काम गर्न सक्यो भनेदेखि यो बाल श्रम निराकरण गर्ने कुरामा हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। बाल श्रम देश विकासको बाधक बन्दै गएको महसुस हुन थालेपछि नेपाली सञ्चार माध्यमले पनि यस विषयलाई जोड बलका साथ उठाएको पाइन्छ। नेपालका पत्रकारहरू पत्रकारिता मार्फत बाल श्रम मुक्त देश निर्माणमा सकारात्मक भएर लागेको देखिन्छ। सञ्चार माध्यमले बाल श्रम र यससँग सम्बन्धित समाचार, लेख तथा रिपोर्टहरू प्रकाशन र प्रसारणका साथै बाल श्रमको विषयमा खुलेर वकालत गर्दै आएका छन्। पत्रकारितामा काम गरेको लामो समय भए पनि यो विषयमा चाहिँ गहिरिएर, जस्तो बाल श्रमको बारेमा चाहिँ गहिरिएर मैले चाहिँ रिपोर्टिङ गर्न पाएको थिएन। गत वर्ष यो ट्रेनिङ लिइसकेपछि मैले एउटा फिचर पनि बनाएँ। अनि त्यो बनाउँदाखेरि मलाई चाहिँ खुसी लाग्यो होइन। यस्तो यो बाल श्रमिकको विषयमा मैले कहिले पनि नउठाएको विषयलाई चाहिँ अलि गहन रूपमा अध्ययन गरेर उठाउँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्यो। राम्रो विषय चाहिँ मैले चाहिँ अध्ययन गर्न पाएँ भन्ने चाहिँ लाग्यो र अहिले गरिरहेको छु। र अनि धेरै कुराहरू, यस्तो कुराहरू आउँदाखेरि चाहिँ अलिकति चासो बढ्छ कि अझै धेरै यो विषयमा जान्न पाए, जानकारी हुन पाए जस्तो चाहिँ लाग्छ। ओल्भी नेपालले चाहिँ बाल श्रमलाई अझ पनि तपाईँहरूले गरिरहेको कामलाई हामीलाई थप बल मात्र प्रदान गर्न सहयोग गर्यो, ताकि नगरेको काम चाहिँ होइन, फेरि गरिरहेको कामलाई चाहिँ ओल्भी नेपालले अझ थप्ने तरिकाले हामीलाई चिमोट्ने, बल प्रयोग गर्ने, थप शिक्षा दिने, थप कुरा सिकाउने प्रयास गरेको छ। र हामीले चाहिँ जस्तो हामीले आफ्नो तरिकाले गरिरहेछौँ भने यसलाई चाहिँ सिकाइरहँदा फेरि हामीलाई ऊर्जा उपलब्ध भएको छ। हामी फेरि सम्बन्धित ठाउँमा गइसकेपछि एउटा रेडियोमा काम गरी सँगसँगै दैनिक पत्रिकाका कुराहरू सँगसँगै हामीले स्टोरीका कुराहरूदेखि लिएर विभिन्नमा पनि हामीले एउटा फेलोसिप मात्र होइन, अन्य तरिकाबाट पनि आफ्नो सामाजिक सञ्जालदेखि लिएर आफ्ना दैनिक पत्रिका हुँदै पनि स्टोरीहरू, बाल श्रम सम्बन्धीका गतिविधिहरू बनाएर हामीले चाहिँ त्यसलाई प्रस्तुत गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्नेको लागि हामीलाई थप ऊर्जा प्राप्त भएको छ। यो कार्यक्रममा आएर बाल श्रमका विषयमा विगतमा पनि हामीले इस्युहरू उठाइरहेका थियौँ समाचार सङ्कलनका क्रममा। तर यो कार्यक्रममा आइसकेपछि बाल श्रमका इस्युहरू अझ कति गम्भीर रहेछन् भन्ने कुरा महसुस भएको छ। किनभने विगतका दिनमा दिवस विशेषका दिन मात्रै बाल श्रमका इस्युहरू उठाइने गरिन्थ्यो भने यो ओल्भी नेपालसँग जोडिसकेपछि चाहिँ यो निरन्तरको इस्यु हो भन्ने कुरा महसुस भयो र ती इस्युहरू उठाउनु पर्दो रहेछ भन्ने कुरा महसुस भइसकेपछि गत वर्षदेखि मैले ओल्भीको यो ट्रेनिङमा जोइन हुने अवसर पाएकी छु र बाल श्रमका इस्युहरू पनि उठाइरहेकी छु। श्रम मन्त्रालयले बाल श्रम मुक्त पालिका घोषणा गर्ने निर्देशिका जारी गरी सबै स्थानीय पालिकाहरूलाई सहभागिता जनाउन आह्वान गरेपछि
श्रम मन्त्रालयसँगको समन्वयमा आइएलओ नेपालले बाल श्रम न्यूनीकरणका लागि विभिन्न पालिकामा सचेतना कार्यक्रम गर्दै आएको छ। सोही अनुरूप बाल श्रम न्यूनीकरण र सचेतनाका लागि भोजपुरको भोजपुर नगरपालिकामा पनि कार्यशाला गोष्ठी सम्पन्न भएको छ। भोजपुर नगरपालिकामा पहिलेको समयमा भन्दा अहिले बाल श्रम कम हुँदै गएको छ। केही छिटपुट घटना बाहेक भोजपुर नगरपालिकामा बाल श्रम घट्दो क्रममा रहेको देखिन्छ। ओडा ओडा टोल टोल स्तरमा गएर अहिले हामीले डाटा लिने कुराहरू पनि गरिराखेका छौँ होइन। र अहिले हामीले सञ्चारको माध्यमबाट पनि हामीले चेतना सञ्चार सम्प्रेषण गरेर चेतना फैलाइरहेछौँ। त्यति मात्रै होइन, हामीले वडा स्तरको कार्यक्रममा पनि प्यारेन्ट्सहरूलाई अभिभावकहरूलाई पनि बोलाएर यसरी अगाडि बढ्न जानुपर्छ भनेर हामीले भनेछौँ। वास्तवमा पूर्वाधार पनि शिक्षा हो। हाम्रो कृषक दाजुभाइहरूको आर्थिक रूपान्तरण गरियो भने पनि यो बाल श्रमबाट मुक्त हुन्छ कि कम्तीमा उहाँहरूको आर्थिक रूपान्तरणमा पनि हामीले होस्टेल हैसियत गर्नुपर्छ भनेर पालिकाले यो नगरपालिकाले त्यस्तो खालको भूमिका गरेर किसान क्रेडिट कार्ड भनेर पनि हामीले ल्यायौँ। उहाँहरूलाई चाहिँ 2 लाखदेखि 10 लाखसम्म चाहिँ पहिलो प्रारम्भमा हामीले चाहिँ बिना धितो ऋण दिने, जोबाट उहाँहरूले चाहिँ त्यो हाम्रो ऋण दिएर व्यवसाय गरेर त्यो व्यवसायबाट उहाँहरूको हाम्रो हरेक नगरपालिकाभित्रको कृषक दाजुभाइहरूको आर्थिक रूपान्तरण गरियो भने उहाँहरूले आफू अर्थमा बलियो भयो भने ती बालबालिकालाई पठन पाठनको निम्ति सहज वातावरण मिल्ने र उहाँहरूले समय दिने, बाल श्रममा नलगाउने आधारहरू बन्छन् भनेर हामीले गर्यौँ। हामीले अन्य पालिकामा भन्दा हाम्रो यो बाल श्रम पनि यो नगरपालिकाभित्रको कमै देखिएको छ। हामी यस्ता कार्यक्रमको प्याकेजहरूले गर्दाखेरि पनि यस्ता खाले कार्यक्रमले हाम्रो पालिकाले लगेको कारणले गर्दाखेरि पनि अहिले बाल श्रम चाहिँ भोजपुर नगरपालिकामा चाहिँ न्यूनीकरण हुँदै गएको छ। कमजोर आर्थिक अवस्था र सम्बन्ध विच्छेद नै बाल श्रमको प्रमुख कारण भएको भोजपुर नगरपालिकामा बाल श्रम अन्त्य गर्न पालिकाले सक्रिय भूमिका खेलेको छ। पछिल्लो समयमा म यहाँ आइराख्दाखेरि धेरै अब यो सम्बन्ध विच्छेदको कुराहरू चाहिँ आइरहेको छ। विशेष गरेर सम्बन्ध विच्छेद पनि 2टा बालबच्चा भएकोहरू, एउटा बालबच्चा भएकोहरू, 3टा बालबच्चा भएकोहरू सम्बन्ध विच्छेद गर्ने आएको हुनाले गर्दा त्यसले चाहिँ बालबालिकालाई पछिल्लो समयमा, अब अहिले तत्कालै त त्यस्तो देखिएको छैन, तर पछिल्लो समयमा चाहिँ त्यसले एउटा आमा विहीन बच्चा अनि फेरि बाबुले अर्कोले श्रीमती ल्याउनु पर्ने कुराले चाहिँ सम्भावना बालश्रममा पर्छन् कि भन्ने सम्भावना छ। तर कहीँ कतै चाहिँ यसो छाटाछुटा बजार एरियातिर कतै कतै देखिन्छ, तर त्यसलाई हामीले अनुगमन पनि तीव्र गर्दैछौँ। त्यसलाई निवारण गर्ने हामी पूर्ण कोसिस गरिरहेछौँ। बाल श्रम समाज र परिवर्तनको लागि अभिशाप बनेको छ। भविष्यका कर्णधार नै श्रम शोषणको शिकार भएपछि स्वच्छ र सन्तुलित देश निर्माणको अपेक्षा कसरी गर्ने? त्यसैले बाल श्रम न्यूनीकरणका लागि सर्वप्रथम त बालबालिकाका परिवार तथा अभिभावकलाई सबल र सक्षम बनाउनु जरुरी छ। यसका लागि विपन्न र कमजोर आर्थिक अवस्था भएका परिवारका अभिभावकलाई रोजगारीको सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ। परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएका ठाउँहरूमा भएका परिवारहरूमा चाहिँ बालबालिकाहरू अलिकति श्रममा बढी लागेको पाइन्छ होइन। त्यसका लागि हामीले उनीहरूलाई चाहिँ रोजगारमूलक कार्यक्रमहरू सृजना गर्नै पर्छ। अब पालिकाले त्यो एउटा चाहिँ महत्त्वपूर्ण काम हो। उसको परिवारको लागि रोजगारी आय आर्जनको बाटो चाहियो क्या। उसको आय आर्जन भयो भने मात्रै त्यो बच्चा चाहिँ नियमित विद्यालय जान पनि सक्छ र उसलाई चाहिँ नि बढी श्रम गर्नुपर्ने अवस्थाको नि अन्त्य गर्न सकिन्छ। त्यसैले सबभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको चाहिँ आय आर्जनको काम उसलाई दिन सक्नु पर्यो, अथवा उसले चाहिँ नि श्रम गरेर पारिश्रमिक पाउने उसको अभिभावकले, बच्चाले होइन कि अभिभावकले चाहिँ श्रम गरेर पारिश्रमिक पाउने ठाउँ चाहियो। नभए त त्यो नभएको कारणले गर्दाखेरि चाहिँ उसको परिवार धान्नका लागि भए पनि
बालबालिकाहरूलाई श्रममा लगाउने अवस्था देखिन्छ। भोजपुरकै पौवादुङमा गाउँपालिकामा पनि बालश्रम बिस्तारै कम हुने अवस्थामा छ। बालश्रम पूर्ण रूपमा न्यूनीकरण गर्नका लागि पौवादुङमा गाउँपालिकाले सक्रियता देखाएको छ। आईएलओले भोजपुर नगरपालिका र हाम्रो गाउँपालिका पौवादुङसँग समन्वय गरेर काम गरिरहेको छ। पहिलो कुरा आर्थिक पाटाको हिसाबले, प्राविधिक पाटाको हिसाबले र अलिकति प्रशिक्षित गर्ने सबै हिसाबले हामीलाई यो आईएलओले सहयोग पुर्याइरहेको छ र सबै हिसाबले हाम्रो गाउँपालिका पनि बालश्रम मुक्त गाउँपालिका बनाउन, नानीहरूलाई श्रमबाट मुक्त गराएर बालबालिकाहरू सबै हिसाबले अत्यन्तै खुसीका साथ पढ्न पाउने, लेख्न पाउने, खेल्न पाउने, मनोरञ्जन गर्न पाउने हिसाबले त्यो भूमिका खेल्ने गरिकन लाग्नुपर्छ भन्ने हिसाबको साथ हाम्रो गाउँपालिका लागेको छ र आईएलओले टेवा गरिरहेको छ, मद्दत पुर्याइरहेको छ। आईएलओसँग समन्वय गरेर गरेको कार्यक्रमहरूलाई नै त्यही फ्रेममा राखेर हामीले यसको बजेटहरू व्यवस्थापन गर्नेछौँ र धेरैभन्दा धेरै चेतना अभिवृद्धि गर्ने कुरा र गरिबीका रेखामुनि परेका बालबालिकाहरूको परिवारलाई पनि रोजगारसँग जोड्नको निमित्त सामान्यतया हामी गाउँपालिकाले पुलको भूमिका खेल्ने कुराहरू हामी गर्नेछौँ र यसलाई निरन्तरता दिइराख्नेछौँ र यो चाहिँ हाम्रो सानो गाउँपालिका र थोरै जनसङ्ख्या भएको गाउँपालिका पनि भएको हिसाबले यसलाई हामी निरन्तरता दिन सक्छौँ। पौवादुङमा गाउँपालिकाले सबै ओडामा रहेका बालबालिकाको तथ्याङ्क सङ्कलन गर्ने कार्यको थालनी गरेको छ। विद्यालयहरूमा महिला हिंसासँगै बाल अधिकार र बाल श्रम न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। हाम्रो गाउँपालिकामा चाहिँ एउटा बाल सञ्जाल भन्ने एउटा बाल क्लब पनि हामीले गठन गरेका छौँ होइन। त्यस पछाडि हाम्रो यो 6वटै वडामा 1 नम्बरदेखि 6 नम्बर जम्मा हाम्रो यो पौवादुङमा गाउँपालिकामा चाहिँ 6वटा वडाहरू छन्। त्यस 6वटा वडाहरूमा सबै वडामा हामीले बाल सञ्जाल पनि क्लबहरू गठन गरिसकेका छौँ र त्यसमा चाहिँ हामीले योभन्दा अगाडि अब यो लैङ्गिक हिंसा सँगसँगै महिलाको कार्यक्रम सँगसँगै त्यस पछाडि हामीले सबै विद्यालयहरूमा अब बाल सञ्जालले चाहिँ सबै बालबालिकाहरूको हितको लागि कार्यक्रमहरू पनि गर्यो होइन। बालबालिका चाहिँ भोलिको देशको कर्णधार हो। त्यसो भएको कारणले गर्दाखेरि अहिलेदेखि नै हामी बालबालिकाहरूलाई चाहिँ सही मार्ग निर्देशन दिएर अगाडि बढाउन सकियो। उनीहरूलाई अहिलेदेखि नै अब बालबालिकाको हितको लागि चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू गराउने र त्यो कार्यक्रममा सरिक गराउँदै गयो भने अब आजको बालबालिकाहरू भोलि पक्कै पनि देशको कर्णधार बन्न सक्नेछन्। त्यसै भएको कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ अहिले सुरुदेखि नै हामीले उनीहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउन सक्नुपर्छ। आर्थिक अवस्था कमजोर भएको परिवारका बालबालिकाहरू बढी बालश्रमको शिकार भएको तथ्याङ्कले देखाएको छ। पौवादुङमा गाउँपालिका कृषिमा नै आश्रित भएकाले धेरै बालबालिका कृषि क्षेत्रमा नै श्रम गरिरहेको देखिन्छ। हाम्रो गाउँपालिकाका पनि आफ्नै नीति तथा कार्यक्रममा पनि विभिन्न योजनाहरू छन्। ती योजनाहरूमा पनि ती बालबालिकालाई समेट्न सक्नु पर्यो। जस्तो अब गरिब बालबालिकाहरू छन्, उनीहरू बालश्रम गर्न बाध्य छन् भन्ने हाम्रो मेडपा कार्यक्रम अन्तर्गत हामीले लघु उद्यम विकासका कार्यक्रमहरू गरिरहेका छौँ। प्रधानमन्त्री स्वरोजगार मार्फत 100 दिनको रोजगारीको लागि हामीले काम गरिरहेका छौँ। ती कामहरूलाई चाहिँ गाउँपालिकाको कार्यक्रम र दात्री निकायको सहयोगहरूलाई चाहिँ एक आपसमा जोडेर चाहिँ यसमा चाहिँ अलिकति दिगोपना ल्याउनु पर्ने जस्तो देखिन्छ। आईएलओले चाहिँ हामीलाई एकदमै राम्रो सपोर्ट गरिरहेको छ। उहाँहरूले जुन प्राविधिक नलेज हाम्रो कर्मचारीहरूलाई प्राविधिक नलेज दिनुभएको छ, कर्मचारीको व्यवस्थापन गरिदिनु भएको छ र केही स्रोत साधनहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। त्यो स्रोत साधनले चाहिँ हामीलाई चाहिँ अब यो सीमित स्रोत साधनको बावजुद पनि उहाँहरूले दिएको सहयोगले गर्दा चाहिँ हामीले जस्तो भर्खरै इन्युमिनेटरहरू 6वटै वडामा हायर गरेर उहाँहरूलाई एउटा डाटा सङ्कलनमा पठायौँ। त्यसको लागि पनि सहज भएको छ र विभिन्न यो प्रचार सामग्रीहरू पनि हामीले पाइरहेका छौँ। हामीले अब फ्लेक्स बोर्डहरू, साइन बोर्डहरू विभिन्न स्थानमा राखिरहेका छौँ र विभिन्न पहिले चाहिँ हामीले बाल श्रम उन्मूलन गर्नको लागि चाहिँ अवस्था के कस्तो छ त गाउँघरमा भनेर हामीले चाहिँ प्राथमिक विद्यालयका शिक्षकहरूसँग पनि एउटा फिडब्याक लिइरहेका छौँ। जस्तो बाल अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू, जस्तो सुरक्षा निकायका साथीहरू, उहाँहरूसँग बसेर हाम्रा वडाध्यक्षहरू, जनप्रतिनिधिज्यूहरू सबैसँग बसेर चाहिँ एक किसिमको गहन छलफल पनि गरिरहेछौँ र त्यो छलफल गर्ने एउटा प्लेटफर्म पनि आईएलओले दिइरहेछ। त्यसले गर्दा चाहिँ हामीलाई केही हदसम्म सप्लिमेन्ट्री सहयोगको रूपमा चाहिँ धेरै ठुलो सहयोग भएको छ। भोलिको दिनमा आईएलओले सहयोग बन्द गरे पनि हामीले हाम्रो संस्थागत क्षमता चाहिँ विकास गरेर त्यहाँबाट चाहिँ हामीले नीति कार्यक्रमहरू पास गरेर हामीले अहिले बाल अधिकार सम्बन्धी, बाल मैत्री सम्बन्धी चाहिँ कानुनहरू पनि गाउँसभाबाट पास पनि गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ अब भोलिको दिनमा चाहिँ हामीले यसलाई संस्थागत गर्दै थप उचाइमा लानुपर्ने जस्तो देखिन्छ। विशेष गरी नेपाल जस्ता विकासोन्मुख देशहरूलाई प्राथमिकतामा राखेर
आईएलओले यस्ता खालका विभिन्न कार्यक्रम अघि सारेको छ। बाल श्रमको अवस्था भयावह बन्दै गएका देशहरूमा आईएलओले त्यहाँको सरकारसँग समन्वय गरेर बाल श्रम न्यूनीकरण अभियान गर्ने कार्य गर्दै आएको छ। The countries, especially Nepal, in achieving the global target of SDG 8.7, which is the elimination of all forms of child labor by 2025. Nepal plays a very important role because it is a pathfinder country of the Alliance 8.7. That means that among all the countries in the world, Nepal has taken the commitment to accelerate its efforts to do more so that child labor will be eliminated in the country, and Nepal will make a big contribution to the global fight against child labor. बाल श्रम मुक्त देश निर्माणमा नेपाल सरकारको ध्यान केन्द्रित भए आईएलओ जस्ता संस्थाहरूलाई सरकारले सक्दो सहयोग गरे कागजको खोस्टामा मात्र हैन व्यवहारिक रूपमा पनि नेपाल साँच्चीकै बाल श्रम मुक्त देश बन्नेछ। सबै स्थानीय पालिकाहरूले बाल श्रमलाई विकासको बाधक सम्झेर लागि परे बाल श्रम मुक्त नेपाल बन्नका लागि अर्को कुनै युग पर्खिनु पर्दैन। दर्शकबिन अर्को हप्ता एक कर्मयोगी संघर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन बगाएका कथा लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार। जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। समयसँगै अघि बढ्दै नेपाल बैंक, नेपालको पहिलो बैंक। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, ग्रामीण विकासको आधार लघुवित्तको गुणात्मक विस्तार। भायानेट, अलवेज इनोभेटिङ, अलवेज अहेड। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। एलआरआई स्कूल, लीड द वर्ल्ड एलआरआई वे, कलङ्की स्थान काठमाडौँ। कम्युनिटी पार्टनर नेपाली पात्रो।